मैं तो सिंहदरबार भित्र बसेका ती ठूला ठूला बुवासाहरुले हाम्रो आवाज सुनेका छनिया छैनन्। ए नजिकैको सांसद भवन भित्र बसेका ठूलठूला मान्छेहरुले हाम्रो आवाज सुनेका छन् कि छैनन् त्यो मलाई थाहा छैन। तर यो माइती घरको यो सडक यस्तो ठाउँ हो जहाँबाट हजारौं जनताका हजारौं आवाजहरु गुन्जिरहन्छन्। तबसम्म गुन्जिन्छन् जबसम्म आवाजहरु साच्चीकै सुनवाई हुँदैनन्। आज यो देशका हरेक श्रमिक वर्गहरु, हरेक व्यापारीहरु, हरेक कृषिजन्य कार्यमा रहेका हरेक कृषकहरु सबजना यो बैंकको चपेटाबाट परेर मर्न बाध्य भइरहेका छन्। किन मरिरहेका छन्? हिजो 7% 6% मा ब्याज लिएर आज उनीहरुको त्यो ब्याज दर वृद्धि भइसकेपछि 17-18% पुगेको छ। 17-18% त पुग्यो, तर उनीहरुको त्यो 17-18% पुग्न सक्ने क्षमता बढ्यो या बढेन, उनीहरुको आय पनि बढ्यो या बढेन, त्यो महत्त्वपूर्ण कुरा हो। आज यो ठाउँमा बसिरहँदा यसैका अभियन्ता दुर्गा दाई पनि धेरै लागिराख्नु भएको छ, धेरै साथीहरू हिँड्नु भएको छ, हामी पनि विशुद्ध रूपमा अरू कुनै हाम्रो अर्को कुनै पनि उद्देश्य छैन। एकमात्र उद्देश्य भनेको बैंकको ब्याज दर बढिरहेको अवस्थामा नेपाली हर नेपाली जनताहरू, हर कृषकहरू, हर व्यापारीहरूले दिनानुदिन प्रताडन भोगिरहेका छन्। ती मान्छेहरू आज ब्याज तिर्न सक्ने अवस्थामा छैनन् र दिनदिनै साउको त्यो केयरकारबाट सहन नसकेर केही मान्छे मर्न बाध्य भइरहेका छन्, केही मान्छे बेपत्ता हुन बाध्य भएका छन्। त्यस्तो अवस्थाको अन्त्य हुनुपर्छ भन्दा आज हामी माइती घरको आन्दोलनमा छौँ। आज साथीहरूले भन्नुहुन्छ, मैले सुन्छु कता कता, यो देशमा कुनै समय फालिएका केही व्यवस्थाहरू ल्याउनु पर्छ अनि मात्र यो देशको सङ्कट समाधान हुन्छ भनेर। त्यतातर्फ त्यस्तो खालको भ्रम नपालिदिनु होला तपाईँहरूले। यो देश कुनै पनि अर्को कुनै समयमा फालेको संस्था आएर यो देश बनाउने होइन। यो देश तपाईँ हामी सबैजना जनता उठेर बनाउने हो। आज कुनै संस्थाको जय जयकार गर्ने होइन, आज हामी जनताको समस्याको समाधानको निम्ति मात्र बोल्न सक्ने हुनुपर्छ। कुनै चिज ल्याएर हामीले फर्किसकेको फालिसकेको चिजलाई हामीले नेपालमा फर्काएर अब यो देशको समस्या साँच्चीको समाधान हुन्छ, अब यो देश साँच्चीकै विकसित हुन्छ भन्ने त्यो खालको भ्रमबाट मुक्त हुन म सम्पूर्ण साथीहरूमा अनुरोध गर्न चाहन्छु। मैले भनेको सुनेको पनि छु, केही साथीहरूले भन्नुहुन्छ यो देश त फलानाले बनाएको हो, तिमीहरू किन बसेका छौ? मलाई तपाईँले जवाफ दिनु पर्यो, यो देश यदि राजाले बनाएको हो भने ती कालु पाण्डे, ती बलभद्र कुँवरहरू, कि अमरसिंह थापाहरू, ती भक्ति थापाहरूले के योगदान गरेका थिए? ती शहीदहरू शुक्रराज शास्त्री, गङ्गालाल श्रेष्ठ, धर्मभक्त माथेमा जस्ता शहीदहरूको के योगदान थियो? कि उनीहरूको योगदान थिएन केही पनि यो देश बनाउनको निमित्त? यस कारणले साथीहरूलाई यस किसिमको भ्रमहरू छर्न बन्द गर्न अनुरोध गर्न चाहन्छु। आज यो ठाउँमा उभिएर हामी कुनै पनि संस्थाको पक्ष र विपक्ष भन्न आएको होइन, विशुद्ध रूपमा आम नेपाली जनता, आम नेपाली सर्वहारा र श्रमिक वर्गको आवाज उठाउन आएको हो। यो आवाजलाई कसैले पनि राजनीतिकरण गर्न खोजेर अन्यत्र अर्थात् भनौँ यो कुनै समयमा फालिसकेको व्यवस्था उल्ट्याउनु पर्छ, ल्याउनु पर्छ भन्ने अभिव्यक्ति दिन कृपया बन्द गरिदिनु होला, म अनुरोध गर्न चाहन्छु। हामी एकमात्र उद्देश्य, हाम्रोमा एकमात्र उद्देश्य के छ भने यो देशको बर्बरतालाई हामीले जोगाउने हो, यो देशको आर्थिक सम्पन्नता बनाउने हो। यो देश व्यापार घाटामा गइरहेको छ, वार्षिक 18 खर्ब व्यापार घाटा भइरहेको छ, जुन भनेको नेपालको वार्षिक बजेट सराबर हो। तर यो व्यापार घाटा भइरहँदा, आम जनता गरिबीको चपेटामा परिरहँदा, आज बैङ्कको वार्षिक प्रतिवेदन हेर्नुहुन्छ भने खरबौँ खरब, अरबौँ अरबमा नाफा गएको देखिन्छ। आवाजलाई सानोतिनो, आज त यो माइती घरमा केही साथीमा त जम्मा हुनुभएको छ, यो आवाजलाई यति तिमीहरूले नेग्लेक्ट गर्यौ, यो आवाज तिमीहरूले साँच्चीकै सुन्न सकेनौ भने यो आवाजले भोलि बिहान एउटा विद्रोहको संकल्प हुन सक्छ, विद्रोह जन्माउन सक्छ। त्यो विद्रोह र त्यो क्रान्ति साँच्चीकै यो सिंहदरबारको गेट फोरेर पनि जान सक्छ, यही संसद भवनको गेट पनि फोरेर जान सक्छ, र त्यही नजिक रहेको बालुवाटारको गेट पनि फोरेर जान सक्छ। आजको यो सानो मासा भन्दा कृपया अब हेर नगरिदिनु होला, म यति भन्न चाहन्छु। अन्तिमपटक भन्न चाहन्छु, यदि अझै पनि नेपाल सरकार, अझै पनि नेपालका अर्थात् वित्तीय संस्थाहरूले नेपाली जनतालाई ब्याज दर बढाइरहेर बिटर ब्याजबाट प्रताडित बनाएर हरेक जनतालाई सडक बनाउने बाध्य बनाउने हो भने यो ब्याङ्कहरू भोलि फोरिन सक्छन्, यो ब्याङ्कका पैसा भोलिबाट लुटिएर यिनै जनतालाई फर्काउन सक्ने अवस्थाको सुरुवात हुन सक्छ। यतातर्फ पनि अलिकति सचेत रहन आग्रह गर्न चाहन्छु र मेरा केही शब्द यो अन्त्य गर्न चाहन्छु। धन्यवाद, धन्यवाद। यो देशमा सबजना टाट पल्टिएको छ, तर ब्याङ्कमा त कसरी नाफा गएको छ? यतातर्फ हामीले ध्यान दिन आवश्यक छ। एउटा सिओईले महिनाको करोड तलब खान्छ,
तर त्यही कलर कलर तलब कहाँबाट लिन्छ त्यहाँ भएका बचतकर्ता त्यहाँ भएका ऋणीहरूसँग 17-18% लिइदिएको छ उनीहरूको तलब घटाएर उनीहरूको ब्याज दर अलिकति न्यूनीकरण गर्दै हुँदैन यतातर्फ नेपाल सरकार जान सकेको छैन हामीलाई लाग्छ नेपाल सरकार कतै न कतै पुँजीकरण भइसकेको छ केही माफियाकरणको चङ्गुलमा फसिसकेको छ केही साथीहरू सडकमा बोल्नुहुन्छ त्यतातर्फ पनि अलिकति सरकार सशङ्कित भएको छ कि भन्ने हामीले महसुस गरेका छौँ र हामी आग्रह गर्न चाहन्छौँ नेपाल सरकारलाई सम्माननीय प्रधानमन्त्रीज्यूलाई ज जसले यो मुद्दा